स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। के तपाईँ नेपाली टाइप गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने तपाईँले नेपाली टाइप गर्दाखेरि आउने समस्याहरू कसरी सल्भ गर्ने भन्ने कुराहरू आज म यो भिडियोबाट देखाउन गइरहेको छु। तपाईँले कु आएन भने त्यो कु प्रब्लमलाई कसरी रिमुभ गर्ने भन्ने कुराहरू आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्ममा अवश्य हेरिदिनुहोला। आउनुहोस् सुरु गरौँ। अब माइक्रोसफ्ट वर्ड खोलौँ। माइक्रोसफ्ट वर्ड रनमा गएर डब्लुआइएन डब्लुओआरडी विनवर्ड टाइप गरौँ। डब्लुआइएन डब्लुओआरडी विनवर्ड टाइप गरौँ। विनवर्ड टाइप गरिसकेपछि वर्ड खुल्छ। यहाँ हामीले विनवर्डको होम बटनमा जाउँ। होम बटनमा गएर वर्ड अप्सनमा जाउँ। वर्ड अप्सनमा गए पछाडि प्रुफिङमा जाउँ। प्रुफिङबाट अटो करेक्ट अप्सनमा जाउँ र अटो फर्म्याट एज यु टाइपमा क्लिक गरौँ। र यहाँनिर स्टार्ट कोर्स इज स्मार्ट कोर्स छ। यहाँ मैले पहिला सेम कन्डिसनमा लान्छु। स्टार्ट कोर्स इज स्मार्ट कोर्स ओके गरौँ। ओके गरौँ। अब यहाँ हामीले फन्टमा गएर नेपाली फन्ट टाइप गरौँ। फन्टमा गएर नेपाली फन्ट टाइप गरौँ। कान्तिपुर टाइप गरेँ मैले र म यहाँ नेपाली टाइप गर्छु। जस्तै मैले यहाँ कुमार लेख्छु। कुमार अब हेर्नुहोस्, कुमार लेख्दाखेरि तर कु चाहिँ आएन। हेर्नुहोस् म ठुलो बनाइन्छु यसलाई। माथि एपोस्ट्रोफी आयो तर कु चाहिँ आएन। यसलाई कसरी हामीले सही लेख्ने? अब फेरि आउनुहोस् होम बटनमा, माइक्रोसफ्ट वर्डको वर्ड अप्सनमा आउनुहोस्। त्यसपछि प्रुफिङमा जाउँ। अटो करेक्ट अप्सनमा जाउँ। अटो करेक्ट अप्सनमा गए पछाडि यहाँनिर अटो फर्म्याट एज यु टाइपमा जाउँ र स्टार्ट कोर्स विथ स्मार्ट कोर्स जुन छ त्यहाँ टिक लगाएको त्यसलाई हामीले हटाउँ। कु प्रब्लमको लागि हामीले यसलाई हटाउनु पर्ने हुन्छ र अरू अरू प्रब्लमहरू छन् यहाँ, यिनीहरूलाई चाहिँ त्यही किसिमले हामीले हेरेर म्यानेज गर्न सकिन्छ अरू अरू समस्या आउँदाखेरि कन्डिसनमा। अब यो चाहिँ कु प्रब्लमको लागि हो। अब यस पछाडि फेरि हामी फेरि चाहिँ अटो करेक्टमा आउँछौँ र अटो करेक्ट सरी अटो फर्मेटमा आउँछौँ। अटो फर्मेटमा आएपछि सेम त्यही हुन्छ, स्टार्ट कोर्स विथ स्मार्ट कोर्स भन्ने हुन्छ, त्यसलाई पनि हामीले हटाइदिउँ। हटाए पछाडि ओकेमा गएर क्लिक गरौँ। फेरि ओके गरौँ। अब टाइप गरौँ कुमार भनेर टाइप गरौँ। कुमार आयो। हेर्नुहोस् त, माथिकोमा आएन तलकोमा आयो। अब यसरी हामीले वर्डमा भएको प्रब्लमलाई सल्भ गर्छौँ। जस्तै अब मैले यहाँ कुमार त लेखेँ। अब जस्तै यो कुमार लेखिसकेपछि साइडमा मैले गएँ भने यहाँनिर अन्डरलाइन देखाउँछ, रातोमा अन्डरलाइन देखाउँछ, होइन? यो अन्डरलाइनहरूलाई कसरी हटाउने त त्यसलाई पनि हेरिहालौँ। फेरि आउँ, होम बटनमा आउँ, वर्डको वर्ड अप्सनमा जाउँ र प्रुफिङमा गएर अगाडिपट्टि जुन छ इग्नोर वर्ड अप्सन, इग्नोर वर्ड अप्पर केस, यी सबैलाई हटाइदिउँ। हामीले यो टिक लगाएकोलाई सबैलाई हटाइदिउँ, होइन? चेक स्पेलिङ किन चाहियो हामीलाई नेपाली टाइप गर्दाखेरि स्पेलिङ चेक गर्नुपर्ने, यति हटाएर ओकेमा क्लिक गरौँ। क्लिक गरिसके पछाडि अब सबै लाइनिङहरू पनि हट्यो। अब जे तपाईँले टाइप गरे पनि लाइनिङ देखाएन। धन्यवाद छ तपाईँहरूले हामीलाई यो भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा। र तपाईँहरूले यसरी नै अरू अरू प्रब्लमहरू एपियर भएको छ भने हामीलाई मेसेज गर्नुहोला र कृपया यो भिडियोलाई सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। हामी फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ।